नमस्कार म नेपाली सेनाबाट अवकाश प्राप्त लक्ष्मीप्रसाद मिश्र लमजुङ सुन्दर बजारबाट सर्वप्रथम त यो रातो टेलिभिजन युट्युब च्यानल मार्फत यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र रातो टेलिभिजन युट्युब च्यानल संस्था र हाम्रा आदरणीय साहित्यकार दामोदर र काल दीपकज्यूले मेरा सिर्जनाहरू यसरी युट्युब मार्फत दर्शक सामुन्ने पुर्याइदिने जमार्को गर्नु भएकोमा म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु मेरो कविताको शीर्षक छ युवा फर्काऊ माटो जोगाऊँ यो यो सवाई छन्द र झ्याउरी छन्दमा लेखेको छु यसरी सुरु हुन्छु कविता <coughs> लिपुले कला का पानी छातीमा नगोसा लिप्या धुरा काली नदी सिमाना बग्दछ रगतले कोरिएको नसारे काङ्कन मेटिँदैन कहिल्यै पनि बिरताको सान जिजुबाले बाले आरेको माटो रक्षा गर्न सपुत जाउँछे सुरक्षाका भुपुहरू बन्दुक लिएर उठ्नुहोस् दन्तकालका जनसेना बारुद बोक्नुहोस् यही धरतीका पुत्रहरू उठ्नुहोस् तरबार लिएर सुरक्षाका फौजलाई आत्मा बल दिएर सिमानामा पर्खाल आमाको अस्मिता जोगाउ कोरोनाले सताबेला छिमेकीले हेप्दा मोटरको बाटो पनि उद्घाटन हुँदा भिरबाट लड्दाखेरि मुढाले नि किस्ने आफू ठुलो छु भन्दैमा सानो लागि थिस्ने दुई ढुङ्गाको तरुल नसोचनु पड्किएला बारुद हो नगोच्नु दुई ढुङ्गाको तरुल नसोचनु एला बारुद हो नगो चोर्नु विदेशमा भका युवा सबै फिर्ता ल्याउने खाद्यान्नको अभाव छ बाजाबारी फोर्ने खाना बस्न नपाएका जनतालाई ल्याऊ आफ्नै देश ल्याइदिएर ज्यान बचाइदेऊ सरकारले यी कुरा बुझ्दिनु जति छिटो तिजना ल्याइदिनु खोले सिस्नु खाहु बोरु टचर सहिँदैन आफ्नै भूमि बसेर नि भारती भइँदैन परगका युवा शक्ति सिमानामा ल्याऊ रोजगारी दिएर यो देश बचाइदेऊ पर परगका युवा शक्ति सिमानामा ल्याऊ रोजगारी हिँड दिएर यो देश बचाइदेऊ मर्न पाऊ आमा कहीँ काखामा मुस्कान छौँ आमा कहीँ ओठमा मर्न पाँ आमा कहीँ काखामा मुस्कान छौँ आमा कै ओठमा मुस्कान छौँ आमा कै ओठमा धन्यवाद नमस्ते